उत्तरी दश अध्यायको म एक पद पढ्नेछु। कैसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए। कैसरियामा यो ठाउँमा यहाँ त्यतिखेर विशाल सहर थियो, अनि यहाँ एकजना मानिस थिए। ती मानिसको नाम चाहिँ कर्नेलियस, जो इटालिया भन्ने एउटा प्लटनको एक कप्तान थिए। इटालिया भन्ने एउटा जुन पल्टन रहेछ त्यो पल्टनको कप्तान, अनि तिनी चाहिँ धर्मी, परमेश्वर डर राख्ने भक्त अनि दानी ती व्यक्ति हामीले हेऱ्यौँ भने तपाईँले मजाले पढ्नुभयो भने, अनि उहाँलाई दर्शन मिल्दछ अनि उहाँलाई भन्नुहुन्छ तिमी याफा जाऊ, त्यहाँबाट एकजना मेरो सन्त हुनुहुन्छ पत्रुस, त्यो पत्रुसलाई लिएर आऊ र उहाँबाट तिमीले यो जुन अहिले भक्ति गरेको छौ नि, यो उपवास बसिरहेको छौ नि, त्यो भन्दाखेरि महान व्यक्तिको बारे सुसमाचार सुनाउनुहुनेछ भनेर दर्शन पाउँदछन् अनि जाँदछन्। तपाईँले कर्नेलियसको घरमा पत्रुस यो सबै पढ्नुभयो भने मैले पछि प्रार्थना गरेर गरेँ, जाँदछन् त्यो, अनि कर्नेलियसले आफ्नो नोकरहरूलाई पठाउँदछन्, अनि नोकरहरूलाई पठाइसकेपछि अनि भोलिपल्ट पनि आइपुगेको छ भने चाहिँ है लेखकले यति किलोमिटर भनेको छैन त्यहाँ, किनभने सायद त्यस्तो छैन पनि होला, तर हेर्नुहोस् त भोलिपल्ट, अनि मैले यसलाई भाग लगाएँ 45 किलोमिटर। 45 किलोमिटर त हामी हिँडेर फेरि भोलिपल्ट पुग्न सक्छौँ नि, त्यही दिनै भनेको भए त यो सायद उपन्यास जस्तै हुन्थ्यो होला। तर भोलिपल्ट उहाँले जो दर्शन पायो तिनीहरू हिँडेर अनि भोलिपल्ट त पुग्छ, 45 किलोमिटर त दुई दिनमा हिँड्न सकिन्छ नि होइन। अनि कर्नेलियसले आफ्नो सिपाहीहरूलाई पठाउँदछन् याफामा, भरे हामी याफामा नै बेलुका बारबेकी खान्छौँ अनि हामी सानो छोटो सङ्गति पनि गर्छौँ अनि आशिषहरू बाँडचुट गर्नेछौँ, त्यो ठाउँमा पठाउनु भयो। अनि त्यो ठाउँमा चाहिँ पत्रुस यरुसलेममा पक्रने थाल्दछन् है, मान्छे क्रिस्चियनहरूलाई पक्रँदै सतावट दिँदाखेरि पत्रुस पनि भागेर कसको घरमा बस्ने भन्दाखेरि त जुत्ता ल्याउने घरमा बस्छ भने त त्यस खेदो हुँदैन, सतर्क हुँदैन भनेर उहाँ त्यही जुत्ता ल्याउनेको घरमा मसीको घरमा बस्दै त्यहाँ बसिरहनु भएको रहेछ। पत्रुसलाई पनि त्यहाँ दर्शन हुँदछ, स्वर्गदेखि विभिन्न खानेकुरा पवित्र अपवित्र थोकहरू झरिरहेको अनि खाऊ भनिरहेको, अनि कर्नेलियसलाई साङ्केतिक गरेर, कर्नेलियस त एउटा गहिरो यहुदी थियो, त्यो व्यक्तिलाई प्रचार गर्नुपर्ने, त्यति मात्रै होइन कैसरियामा भएको मानिसहरूलाई प्रचार गर्ने खालको दर्शनलाई त्यो साङ्केतिक थियो। अनि प्रभुले अब कर्नेलियसको मान्छेहरू आउँदैछन्, तिनीहरूले जे भन्छन् तिमी मान भन्नुहुँदछ, अनि आइसकेपछि कर्नेलियसको सिपाहीहरूले अनि त्यहाँ भेट्दछन् सोधखोज गरेर याफामा, अनि याफादेखि यो ठाउँमा आएर जब प्रचार गर्नुहुन्छ पत्रुसले कर्नेलियसको घरमा, कर्नेलियस चाहिँ क्याप्टन हुनले, अब क्याप्टनले नै येशु ख्रिस्टको बारेमा सुन्न चाहन्छन् भने, जहाँ कि जेरुसलेमको विभिन्न ठाउँमा चाहिँ ख्रिस्टियनहरूलाई सतावट भइरहेको छ, तर यहाँ क्याप्टन नै सुन्न चाहन्छ भने त मान्छेहरू त आउँछन् नि होइन। धेरै मान्छे आए अनि धेरै मान्छेको बिचमा अनि पत्रुसले आफ्नो गवाही बाँड्नुहुँदछ, येशुको बारेमा प्रचार गर्नुहुन्छ, अरे प्रचार गर्दछ, तुरुन्तै कर्नेलियस अनि उनका परिवारले बप्तिस्मा लिन्छन्। त्यस पछाडि अन्य जो सुनिरहेका अरू व्यक्तिहरू थिए तिनीहरूले पनि बप्तिस्मा लिए, अनि धेरै कैसरियामा मानिसहरू प्रभु येशु ख्रीष्टलाई चिने अनि यहाँ सङ्गति सुरु भयो। त्यति मात्रै होइन, तपाईँले प्रेरित मजाले पढ्नुभयो भने म एक दुईवटा पद दिनेछु। यहाँ 25 अध्यायमा पनि के भनेको छ, पेस्तस आफ्नो प्रान्तमा आएका 3 दिनपछि कैसरियाबाट यरुसलेम गए। पेस्तस भन्ने एउटा यहाँको जुन हाकिम थियो ठुलो व्यक्ति, उनी यसमा नियुक्ति भएर यो ठाउँमा आए, त्यसपछि मुख्य हेडक्वार्टर चाहिँ यरुसलेम राजधानी हुनाले यरुसलेममा भेटघाट गर्न गए। अनि त्यस्तै 25:13 राजा अग्रिपासँग पेस्तसको परामर्श। केही दिन बितेपछि पेस्तसलाई अभिवादन गर्न राजा अग्रिपा बर्निकी कैसरियामा आइपुगे। हेर्नुहोस् त फेरि पेस्तस यहाँ नयाँ हाकिम नियुक्ति भएर आएपछि उहाँ फेरि यरुसलेममा गए, त्यहाँका राजनीतिक नेताहरूसँग भेटघाट गरे, फेरि उनी यहाँ आए। फेरि यहाँ आइसकेपछि अग्रिपास भन्ने राजा अनि फेरि बार्निकी भन्ने शासकहरू आएर फेरि अनि त्यो पेस्तस भन्नेसँग परामर्श लिँदछन्। अझै हामीले तपाईँले घरमा गएर फेरि पढ्नुहोस्, फेरि यरुसलेमदेखि सन्त पावललाई पक्रेर घोडामा चाहिँ आर्मीहरूसँग घोडामा ल्याएर चाहिँ सुरक्षित ल्याएर यहाँ कैसरियामा राख्दछन्। किन भन्दाखेरि त्यहाँका यरुसलेमका मानिसहरूले यसलाई हामीलाई दिनुहोस् भन्दाखेरि दिएको भए
मार्ने हुँदछन् हैन बीचबाटमै मार्छ त्यसै कारणले घोडचढीले पुरा सुरक्षा दिएर यरुशलेमदेखि यो ठाउँमा ल्याउँदछन् तपाईले 27 देखि पढ्दै जानुभयो भने अनि हिरोदले यसलाई यही कैसरियाको एउटा जेलमा चाहिँ राख्नु हुँदछ यो जनले 1-2 वर्षसम्म शान्त पावल कैदी जीवनभर बिताउनु हुँदछ तर उहाँ चुप लागेर बस्नु हुन्न उहाँले यो ठाउँमा प्रचार गर्नु हुँदछ अनि यहाँ राजा अग्रिपासँग उहाँ अनि अग्रिपाको न्यायालयको बीचमा उहाँले आफ्नो न्याय खोज्नु हुँदछ मैले जीवित परमेश्वरको नाउँमा मान्दाखेरि म जेल पर्नु पर्छ मैले मृत्युदण्ड भोग्नु पर्छ भने त्यसो हो भने म सिजर कहाँ जान्छु हैन कैसर कहाँ जान्छु म कैसरले भन्यो भने म मान्छु भनिसकेपछि अनि अग्रिपाले ल त्यसो भने त कैसर कहाँ जा कैसर भनेको चाहिँ सिजर इट त्यसको राजधानी चाहिँ त्यतिखेर इटली थियो त्यो भन्दा पछाडी ब्रिटिसको चाहिँ राजधानी इङ्ल्यान्ड थियो तर इन्डियामा राज्य गर्थ्यो त्यस्तै नै रोमनले यो देशमा राज्य गरेको थियो अनि मिश्रमा पनि इरानमा पनि सिरियामा पनि लेबनानमा यस्तो सबै पूर्वी राज्यमा साम्राज्य जमाएको थियो टर्कीमा अनि सबै यहाँका राजा महाराजाले चाहिँ ट्याक्स तिरेर चाहिँ सिजर इटालीमा पुर्याउनु पर्दथ्यो अनि यही ठाउँबाट चाहिँ जब चाहिँ चढेर इटली जानुहुँदछ अनि तपाईँले प्रेरित 27-28 पढ्नुभयो भने त्यो घटना चाहिँ होइन कसरी चाहिँ यो भूमध्य सागर भनेको यही सागर हो अनि यो सागरमा जहाजहरू चाहिँ हल लिएर कोही डुब्नु कोही मान्छे डुब्ने अवस्थामा पुगेपछि खानेकुरोहरू फ्याँक्नु पर्दछ कति फ्याँक्नु पर्दछ जहाज खुल्दछ माल्टा टापुमा साइप्रसदेखि नजिकै छ माल्टा टापु ग्रिसदेखि नजिकै भनौँ न ग्रिस र साइप्रस नजिकै ती ठाउँमा उनीहरूले ज्यान बचाएर माल्टा टापुबाट भरे बिस्तारै फेरि उहाँ रोम पुग्नुहुँदछ अनि रोममा गएर उहाँले मुद्दा धेरै लड्नुहुँदछ त्यो लडिन्जेलसम्म उहाँ घरमा बस्नु पाउनुहुँदछ त्यहाँ प्रचार गर्नुहुँदछ अनि पावलले प्रचार गरेर अनि त्यहाँ धेरै व्यक्तिहरू क्रिस्चियन हुनुहुँदछ यसरी आश्चर्यको काम भएको केन्द्रबिन्दु यही हो र यही ठाउँमा धेरै क्रिस्चियनहरूलाई पनि सतावट भयो तर अचम्म के हो भने यहाँ हिरोद राजाले हिरोद द ग्रेट है फर्स्ट चाहिँ यसो क्रिस्टलाई मार्न लाउने राजा तपाईँ र हामीले इतिहासमा हेऱ्यौँ भने हिरोद राजाले उनको जीवनकालमा 3 यस्तो राम्रो काम गर्नुभएको छ त्यो काम आज पनि बिर्सन सकिँदैन पहिले चाहिँ हो यरुसलेमको मन्दिर बनाएको अहिले त्यो यरुसलेमको मन्दिरमा चाहिँ मुसलमानको मन्दिर मस्जिद छ त्यो सुनौलो मन्दिर त्यो हजुर हिरोद राजाले मन्दिर बनाइदिनु थियो दोस्रो मन्दिर त्यो युनिक थियो अर्को चाहिँ मसदा भन्छ पछि तपाईँहरू डेट सी जानु भने मसदा तर यो लाँदैन तपाईँहरूको ग्रुपले किनभने त्यो धन्दाले 70 सेकल तिर्नुपर्छ 70 सेकल तिर्नुपर्दा त 5-10 हजारको त त्यहाँ त लाख निस्किन्छ होइन त्यसरी लाँदैन तपाईँहरूलाई त्यहाँ पनि युनिक प्रकारको छ हिरोद राजाले त्यस्तो डाँडामा जहाँ पानी छैन माथि डाँडा छ त्यतिखेर अब पम्प पनि थिएन अर्को पाहाडदेखि त्यस्तो डाँडाबाट पानी लगेको छ अब पानी लगाएर उसको जनताहरूलाई खुवाएको छ त्यहाँ पनि एकदम युनिक प्रकारको दरबार छ हिरोद राजाको अर्को चाहिँ कुनको भन्दा बेथलेहेममा भोलि हामी जानेछौँ बेथलेहेममा हिरोदियस प्यालेस होइन हेर्दाखेरि पहाडदेखि हेर्दाखेरि पाहाडको ढिस्को जस्तै छ र त्यही उसको जेरुसलेममा जाडो के अरे गर्मीमा बस्नु भने त्यहाँ चाहिँ होइन त्यहाँ चाहिँ गर्मीमा बस्नु भने उहाँ चाहिँ समर गर्मीमा बस्ने त्यो ग्रीष्मकाल ग्रीष्ममा बस्नको लागि बनाएको त्यो एउटा उसको दरबार हो तर दरबारमा बस्नको लागि उसले बनाएको मुसाको दुलो जस्तो छ भित्र चाहिँ जानुभयो नि होइन मुसाको दुलो जस्तै छ राजा कहाँ बस्छु उसको श्रीमती छोराछोरीले पनि पाउँदैन थाहा पाउँदैन किनभने थाहा पायो भने भरे त्यतिखेर त राजालाई श्रीमतीले पनि छोराछोरीले पनि मार्ने चलन थियो होला सायद अनि दुलै दुलो छ अनि भित्र पनि राम्रो दरबार छ अनि त्यस्तो बुद्धिमानी राजाले यो बनाउनु भएको त्यो त एउटा खण्डहर मात्रै त्यसै कारणले आज तपाईँ हामी यो ठाउँमा उभिएका छौँ अनि यो ठाउँमा परमेश्वरलाई धन्यवाद दिउँ हाम्रो आदरणीय पास्टर हाम्रो तैलेन्द्र आचार्यज्यूले आमेन गर्नुहोस् हामी फेरि घुम्दै जाउँ यता यो सहर कस्तो रहेछ भनेर तपाईँको चेलालाई हरेक प्रकारले चाहिँ हामीलाई यतिका जनालाई प्रचार तपाईँको यात्राको लागि तपाईँले सहायता गर्नुभएको थियो शक्ति दिनुभएको दण्डा भोग्नु पर्छ भन्ने तपाईँको ठाउँमा जे जति कुराहरूको प्रचार भएको छ प्रभु प्रत्यक्ष रूपले हामी आइकन हामीलाई भित्रबाट महसुस गर्नलाई तपाईँले सहायता गर्नुभएको छ हालेलुया पिता
मण्डली परिवारहरुमा पनि प्रभु आदि यहाँ बस्नुस् आदि।